क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम न्यूज मेकर मात्र साकुरा टेलिभिजन एचडीमा हरेक दिन बिहान 8 बजे र बेलुका 8 बजे हेर्न नभुल्नुहोला। नमस्कार, साकुरा टेलिभिजन एचडीको दैनिक संवादको कार्यक्रम न्यूज मेकरमा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईसँग कार्यक्रम न्यूज मेकरका साथमा उपस्थित भएको छु म तिलक तिवारी। यो कार्यक्रम नितान्त साकुरा टेलिभिजनको नयाँ कार्यक्रम हो र यसमा हामी संवादलाई विशेष रूपमा प्राथमिकता दिने गर्छौँ र विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग हामीले संवाद गर्ने गर्छौँ। क्षेत्र कुनै पनि हुनसक्छ, राजनीति हुनसक्छ, अर्थ, कृषि, साहित्य, मनोरञ्जन, देशदेखि विदेशसम्म, स्थानीय तहदेखि केन्द्रसम्म भनेका छौँ हामीले। यसमा समसामयिक राजनीतिदेखि लिएर अनेक सेक्टरका विविध क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग हामीले संवाद गर्ने गर्छौँ। यसै सन्दर्भमा समसामयिक राजनीतिक सन्दर्भमा आज हामी साकुरा टेलिभिजनको पहिलो श्रृङ्खलाको रूपमा रहेको छ संवाद गर्दैछौँ समसामयिक राजनीतिक सन्दर्भमा। यसका लागि मसँग आज कार्यक्रममा आउनुभएको अध्यक्ष गोविन्द निरौला हुनुहुन्छ। उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ नेपाल समाजवादी काङ्ग्रेसको। नेपालका दर्जनौं यी राजनीतिक दलहरू बीचमा नेपाल समाजवादी काङ्ग्रेसको पहिचान के हो, अस्तित्व के हो, यो कहाँनिर छ, आफूलाई कसरी अगाडि बढाइराखेको छ, यसको कार्यदिशा के हो, यसको कार्यनीति के हो, यसले चाहिँ समसामयिक राजनीतिक सन्दर्भमा के दृष्टिकोण राखिराखेको छ अहिले, र अहिलेको नेपाली समाजको अन्तर्विरोधलाई कसरी निहालिराखेको छ र मुलुक कता जाँदैछ भन्ने सन्दर्भमा आज हामी उहाँसँग दृष्टिकोण माग्दैछौँ। गोविन्द निरौला, अध्यक्ष नेपाल समाजवादी काङ्ग्रेस। गोविन्दजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। मैले धेरैचोटि तपाईँसँग संवाद गर्ने अवसर प्राप्त गरेको छु। तपाईँको राजनीतिक दलको उदय भएदेखि नै, स्थापनादेखि नै भनौँ। अब मैले फेरि त्यही प्रश्न तपाईँलाई प्राय गर्ने गरेको प्रश्न तपाईँलाई अप्रिय लाग्न सक्छ, म सोच्छु यो दल किन चाहिँ आवश्यकता भयो? यत्रो ठुला दलहरू होइन, भेटरन दलहरू देखिन्छन्, भयङ्कर दलहरू छन्, नेपाली कङ्ग्रेस, एमाले, माओवादी, रापरपा, अरू मधेसवादीहरू जो अहिले चाहिँ भनौँ न आलो पालो सरकारको नेतृत्व गरिराखेका छन्। यिनीहरू यो नयाँ दल के नेता बन्ने जब हामी नेपाललाई सिङ्गो नेपाललाई फोडेर राष्ट्रिय स्वाधीनता समाप्त गर्नको निम्ति सङ्घीय धर्मनिरपेक्षताको बाटोमा गयौँ, त्यसको विरुद्धमा जनतासँग जान देश बचाउनको निम्ति नेपाल समाजवादी काङ्ग्रेसको स्थापना आवश्यक भयो। भनेपछि संघीयता र धर्मनिरपेक्ष भनेको राष्ट्रिय विखण्डनको योजना हो, प्रजातन्त्र होइन। संघीयता र धर्मनिरपेक्ष भनेको प्रजातन्त्र होइन, संस्कृतिको संरक्षण गर्ने योजना होइन, राष्ट्रियताको संरक्षण गर्ने योजना होइन, विकासको संरचना गर्ने योजना होइन। त्यसले गर्दाखेरि यो त गाउँ-गाउँमा सिंहदरबार पुर्याउने, गाउँ-गाउँमा अधिकार पुर्याउने योजना हो भने त यो त सिंहदरबार त मैले पुगेकै देखेको छैन। सिंहदरबार त कुण्ठित भएर बसिराखेको छ काठमाडौँमा। सिंहदरबारको शासनको जुन कुराहरू प्रक्रियाहरू छ गाउँ-गाउँमा पुर्याउने भनेको छ, त्यो भ्रष्टाचार मात्रै पुगेको छ। त्यहाँ बस्ने शासकहरू, प्रधानमन्त्रीहरू भ्रष्टाचारका न्यायिक हुन्। संरक्षक भनेको भारत, अमेरिका र बेलायत हो। यो दुईटा चिजका हो, धर्मनिरपेक्षता र संहिताका। भ्रष्टाचारको नेपालको भ्रष्टाचारको संरक्षण भनेको अमेरिका, भारत र बेलायत हो। कसरी हो? उनीहरूले कसरी उनीहरूले किन गरेका छन्? एकदम राज्य सत्ता यहाँका तपाईँ उनीहरूले तयार पारिदिएका युरोपवादी नेताहरू, भारतीयवादी रवादी नेताहरूको बोलवाला छ नेपालमा। राष्ट्रवादी नेताहरूको छैन। जब ती नेताहरू भ्रष्टाचारमा लिप्त छन्, उनीहरूले गरेको भ्रष्टाचारको पैसाहरू त्यहाँ लगेर राखेको छ, उसले संरक्षण गरेको छ। कसरी भन्नुहुन्छ तपाईँले? त्यसरी चाहिँ जनताले चाहिँ प्रचण्ड जनमत दिएर त्यसरी चुनाव जिताएर पठाएका नेताहरूलाई, नेपाली जनताले भोट हालेर पठाएका नेताहरूलाई तपाईँले नेपाली नेता नमानेर तपाईँले अमेरिकन 30% पनि मत पोलिङ भएको छैन। यसपालि 29% 29.92% मात्रै भएको छ। अस्तिको स्थानीय चुनावमा जनतालाई झुक्क्याउने जस्तो हुँदैन, हामी त्यसरी मूल्याङ्कन गर्दैनौँ। त्यसले गर्दा के हो भनेदेखि जब मानिसहरू 70% मानिसहरूले भोट दिएका छैनन्, त्यो चुनावलाई तपाईँले के चुनाव भन्नुहुन्छ, कसरी जनमतदान भन्नुहुन्छ, जनमतदानको आधार कसरी भन्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा के हो भने त्यति हुँदै पनि के भएको छन् भने त्यो जनमतदानको प्रक्रिया जसरी भइराखेको छ
बस जनताले सबै जनताले मत राख्न पाइराखेका छन् मत अर्कैले राखिदिने चलन छ नेपालमा कसरी छ त्यस्तो त कसरी त्यो मतदानबाटै वञ्चित भएको छन् वञ्चित गराइएको छ कसरी छ भन्नु त तपाईँको के छ भन्दाखेरि मानिसहरू पुग्दा नपुग्दै चाहिँ कर्मचारीहरूको सेटिङमा अर्कैले पोलिङ गरिदिने व्यवस्था त्यो त कता कति एउटा अपवादको रूपमा चाहिँ होइन होइन नर्मल अधिकांश त्यो छ धेरै आफूले चाहिँ चुनावमा भाग नलिया कारणले गर्दा त्यसरी आरोप होइन हामी जनमतको अपमान गर्न मिल्छ जनताको अपमान होइन जनताको त हामी सुन्नुहोस् जनताको अपमानमा होइन मैले भनेको के हो भने क्षमता कार्यनीतिको नेपालको नीतिको कुराहरू गर्दैछु नेपाली नेताहरूले बनाएको नीति होइन होइन यो त जनताले आफ्नो मतको पाएकै छैन सक्षम छैन होइन जनताले पाएन जनताको अधिकारलाई कुण्ठित गर्यो जनता मतदान दिनबाट बाटैमा रोक्ने अनि त्यहाँ पछि गएर उनीहरूको त्यो कागजहरू खोजिदिने प्रमाण तपाईँले शब्दमै धाँधली भन्नुभयो त्यही हो मैले पनि त्यही भने किनभनेदेखि त्यो भएको छ भने त्यो हुनु हुँदैन त्यो त एउटा विषय भयो तर तपाईँहरूले यो चुनावकै विपक्षमा हुनुपर्ने हामी चुनावको विपक्षमा हुनुपर्ने के हो भनेदेखि मैले अघि नै भने संहिता र धर्मनिरपेक्षताको कारण देशमा के गरे देशलाई विखण्डन गरिएको छ त्यसैको आधारमा गरेर यो निर्वाचन प्रक्रियालाई अगाडि बढाइएको छ संघीय अवधारणा अनुसार त्यसलाई स्थायित्व गर्नको निम्ति गरिएको छ हामी देश बेच्ने कुरामा देश फोड्ने कुरामा त्यसलाई विघटन गर्ने कुरामा सहमति हुन सकेन बहिष्कार गरेर भनेपछि तपाईँको यो राजनीतिक लाइन त के कस्तो लाइन हो यो चाहिँ अलिकति डेमोक्रेटिक प्रतिगामी लाइन हो पछाडि फर्किने लाइन प्रतिगामी मलाई थाहा भएन किन हिजो राणा कालमा चाहिँ तपाईँ निरङ्कुश शासन व्यवस्था भन्नुहुन्थ्यो प्रचण्ड नेपालमा जनहत्या गरेर चाहिँ प्रधानमन्त्री बनेका छन् तपाईँले भनेको अनि त्यसपछि वर्तमान प्रधानमन्त्री के भने तपाईँ प्रजातन्त्र भनिराख्नु भएको छ अनिखेर अदालतले नियुक्ति गरिदिएको चाहिँ प्रधानमन्त्री छन् मैले अपमान गरेँ कि सरकारले गरिराखेको छ वा शासकहरूले गरिरहेको छ मैले बुझिरहेको छु अब यो संहिता र धर्मनिरपेक्षता जो छ यो दुइटै खारेज हुनुपर्छ सहीमा कता जानुपर्छ नेपालको खारेज गरेर कुन संरचना के भने त्यो प्रजातान्त्रिक राज्य प्रणाली नै हो तर भनेको यो गणतन्त्र संहिता राज्य सिङ्गो अस्तित्वमा जानुपर्छ राज्य चाहिँ कस्तो सिङ्गो अस्तित्व भनेको प्रशासनिक संरचनाहरू चाहिँ के भने गाउँ गाउँ पुगेका हुन्छन् संघीयता वा धर्मनिरपेक्षता वा केही भनेर समाज सुरक्षा र भूगोललाई विखण्डन गर्ने कुरा चाहिँ बन्द पहिलाको जस्तै त्यो केन्द्रीकृत राज्य सत्ता केन्द्रीकृत होइन सुन्नुहोस् गाउँ विकास छ नि तपाईँले त्यो अधिकार पो दिने त देश फोड्नै हो र 1 नम्बर 2 नम्बर 3 नम्बर तब 4 नम्बर प्रदेशको बलानु प्रदेशको तपछि दमै कामी सार्की भनेर संविधानमा चाहिँ लेख्ने हो र नेपाली राष्ट्रिय नागरिकलाई विभाजन गर्ने हो र त्यसले गर्दाखेरि यो संविधान ठिक छैन यो संविधानको खारेजी नयाँ संविधानको घोषणा ढुकाउनुहोस् त्यस्तो पनि हुन्छ यो त परिकल्पनामा कसरी यो त कागज संविधान के हो संविधान तपाईँले लेखेको वा अर्कैले लेखेको रामबहादुर श्यामबहादुर हरिबहादुर कृष्णबहादुरले लेखेको कागजमा लेखेको अर्को कागज आउँछ त्यसै गरी लेखेर आउँछ योभन्दा राम्रो गरी लेख्नुपर्छ मैले त्यही नै भने खालि एउटै मेरो कुरा के हो भने नेपाली माटोमा बस्नुहोस् नेपाली कागज ल्याउनुहोस् नेपाली कलम बनाउनुहोस् अनिखेर नेपाली मसी बनाउनुहोस् अनि नेपाली हातले लेख्नुहोस् त्यो संविधान बनेको मैले नेपालको लागि तपाईँहरूको राजनीतिक रूपमा कार्यदिशा यही हो संवैधानिक प्रजातन्त्रको स्थापना कस्तो संवैधानिक प्रजातन्त्र भनेको प्रजातन्त्र हो प्रजातन्त्र भनेको त सुनेको मलाई थाहा छैन संवैधानिक राजतन्त्र भन्ने सुनेको तपाईँ मैले संवैधानिक प्रजातन्त्र भने मैले के भनेको भने संविधान भित्रको शासन र संविधान भित्रको स्वतन्त्रता अहिले सबै चिज जे भइराखेका छन् यो संविधानभन्दा बाहिर छन् संविधानको कार्यान्वयन भएको छैन संविधान नै ठिक छैन यो संविधान असंवैधानिक छ अब तपाईँ विभेदित छ यो संविधान काम लाग्दैन यो संवैधानिक प्रजातन्त्रभित्र के हुन्छ त्यहाँ राजा हुन्छन् तपाईँ राजा यसो अब फेरि यहाँनिर जति हुन्छ तपाईँले मैले राष्ट्र प्रमुखको निम्ति राज संस्था भनेको छु राजतन्त्र भनेको पनि छैन अरू केही पनि बोलेको पनि छैन मैले तन्त्र र संस्था बिचमा फरक छ तन्त्र भनेको शासन हो संस्था भनेको चाहिँ त्यसको अस्तित्वको संरक्षण हो भनेको राज संस्थाको रूपमा राज संस्था राष्ट्र प्रमुखमा राज संस्था विशेष अधिकार सहितको राज संस्था भनेको विशेष अधिकार भनेको चाहिँ के विशेष अधिकार भनेको तोकिएको अधिकार हुन्छ
संविधानले निर्दिष्ट गरेको अधिकार, निर्देशित होइन, निर्दिष्ट गरेको अधिकार। त्यो पहिलेको संवैधानिक राजतन्त्र भने जस्तै हो तपाईँहरूले? मैले संवैधानिक प्रजातन्त्र भने संवैधानिक राजतन्त्र पनि भन्दैन भने म राजतन्त्रको पक्षमै छैन, म राजतन्त्रवादी पनि होइन। राजतन्त्र चाहिन्छ, राजतन्त्र चाहिन्छ। किन चाहिन्छ? त्यो किन चाहिन्छ भने अहिलेका नेताहरूले आफू खुसी, अब मैले जनताले बुझ्ने गरी भन्नु पर्यो, आफू खुसी नियम वा विधानलाई परिवर्तन गरेर अधिकांश विदेशीहरूलाई नागरिकता बिक्री गरिदिने र नेपालीहरूको अस्तित्वलाई सङ्कटमा पारिदिने गरेको हुँदाखेरि त्यो आवश्यक हो। भनेको यसको मतलब राष्ट्रियताको हिसाबले दलहरू भन्दा चाहिँ राष्ट्र संस्था भन्नु राष्ट्रवादी छ भन्नु पर्यो। देखियो केही गल्ती छन् नगरेका भन्ने होइन, गल्ती छन्। तर तपाईँ के भने 7 सालदेखि यता हेर्दाखेरि कोशी भारतलाई जिम्मा दिएको, गण्डकी भारतलाई जिम्मा दिएको, टनकपुर भारतलाई जिम्मा दिएको, महाकाली भारतलाई जिम्मा दिएको, सीमा सुरक्षा र भूगोलमाथि चाहिँ त्यही किसिमको दावा बोलेको नागरिकताहरू लिएर भारत अमेरिका चीन जे सङ्ख्यामा उपस्थिति हुन्छन्, म भन्दिनँ सबैलाई, काहीँ कुनैको 1 जना होला, कुनैको लाखौँ होला, त्यसरी दिएको देश सङ्कटमा पारेको अवस्था भएकोले राष्ट्र संस्थाको मैले कुरा गरेको राष्ट्र प्रमुखको रूपमा। अब प्रजातन्त्र कस्तो हुन्छ त तपाईँले भनेको? मैले भनेको प्रजातन्त्र संवैधानिक प्रजातन्त्र हो, संवैधानिक प्रजातन्त्र। कस्तो हुन्छ त्यो चाहिँ व्यवस्था? जनताको संविधान, जनताको शासन र जनताको सरकार। भनौँ त्यसको एउटा हुन्छ नि, स्ट्रक्चर हुन्छ होला नि त? के होइन त्यति भने नि अहिले त्यति भन्नु त्यो त अमूर्त भयो नि त, अलिक खुला होइन। खुला गर्नु पर्ला, तपाईँको 25 मिनट त्यसै कसरी खुला गर्न सकिन्छ? भन्नु न, भन्नु होइन, छैन नि, टाइमै पुग्दैन। भन्नु न, होइन टाइमै होइन, टाइमै कि तपाईँसँग त्यो व्याख्या गर्न सक्ने मसँग मार्गचित्र छैन? किताब आइराखेका छन् मसँग, म 22वटा किताब लेख्दैछु, अहिले 6वटा आउँदैछन्, आइसकेका छन्। अब यो अहिले भनेको गणतन्त्र र पहिलाको जुन प्रजातन्त्र थियो नि, त्यो र तपाईँको संवैधानिक प्रजातन्त्र फरक छ। जस्तो पहिलेको प्रजातन्त्रमा नेपाली कङ्ग्रेस वा विश्वेश्वर प्रसाद कोइरालाले के भनिदिनु भयो भने प्रजातान्त्रिक समाजवाद, त्यो बाटोमा सबजना भनेर जानुभयो। प्रजातान्त्रिक समाजवाद भन्यो। प्रजातान्त्रिक समाजवाद केलाई भन्यो भन्दाखेरि रसाको जस्तो समाजवाद र अनि अमेरिकाको जस्तो प्रजातन्त्र भन्नुभयो। त्यसलाई हामीले विश्लेषण गर्नुपर्छ। रसाको जस्तो समाजवाद भन्यो भने नेपालमा भएको सारा सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने हुन्छ। अमेरिकाको जस्तो प्रजातन्त्र गर्नु भने मैले भनेको राष्ट्र प्रमुख आउनै सक्दैनन्, किनभने त्यहाँ चाहिँ के छ भने निर्वाचित उसबाट राष्ट्रपति छन्, होइन? त्यो त्यहाँनिर, त्यसले गर्दाखेरि त्यो कुरा अलग छ। म के भनिराखेको छु भनेदेखि राष्ट्रिय एकताको कुराहरू गरिराखेको छु। किन भन्दाखेरि मैले राज संस्था पनि भनिराखेको छु, जनताको कुरा, प्रजातन्त्रको कुराहरू गरिराखेको छु र संविधानभित्रको न्यायको कुराहरू गरेको छु, संविधानभित्रको स्वतन्त्रताको कुरा गरिरहेको छु। तपाईले स्वतन्त्रताको कुराहरूमा प्रजातन्त्रको कुरा गर्ने हो भने त्यसको सीमाङ्कन एउटा ब्यारियर त हुन्छ, किनभने जसलाई पाए मार्यो प्रजातन्त्र त हुँदैन थियो, हैन? राम्रो पक्षको निम्तिको प्रजातन्त्र हो। त्यसले गर्दाखेरि हाम्रो नेपालमा लेख्नुपर्ने, नलेख्दा पनि हुन्छ, बेलायतमा लेखेको छैन, हाम्रोमा चाहिँ लेख्नै पर्ने, यहाँसम्म जानुपर्छ भन्ने भएपछि के आधार के हो भने मूल कानुन त संविधान हो, संविधानभित्रको आधार हो। अब हजुरले जुन एउटा यो भन्नुभएको छ नि, अब मैले त अघि नै भने यो चाहिँ नि परिकल्पनाको विषय होला भनेको, यो त सम्भव हाम्रै पालामा, तपाईँ हाम्रै पालामा होइन, म त लागू गर्छु भनेर हिँडिराखेको छु अहिले। भनेर मात्रै हुन्छ लागू गर्छु? सुन्नुहोस्, संवैधानिक प्रजातन्त्रको स्थापना नेपालमा हुन्छ, त्यो नेपाल समाजवादी कङ्ग्रेसले गर्छ। मैले त्यो मात्रै बोलेको छैन, अरू 2-3टा कुराहरू बिचमा बोलेको छु तपाईँसँग भेट नहुँदा। एउटा होइन, एउटा पिपुल हो, जनता हो नि आधार भनेको, जनतैबाट हुन्छ, जनतैबाट फर्किन्छ। के फर्किने भने लागू गर्ने भने के फर्काउनु छ र? मैले त स्थापना गर्ने भनेको छु, घोषणा गर्ने। अब बाँकी रह्यो, अर्को पनि बोलेको छु मैले, के भने विश्व स्वाधीनताको निम्ति वा विश्व स्वाधीनता संरक्षणको निम्ति विश्व संवैधानिकता भनेको छु। अरूले के भन्यो भने निशस्त्रीकरण भने, तर निशस्त्रीकरणको पछाडि बाटो के भनेनन्। मैले के भने संवैधानिकताको बाटो हो भनेर भने, विश्व अस्तित्वको संरक्षणको निम्ति विश्वमा भएका देशहरूको अस्तित्व त्यसो नभई संरक्षण हुन सक्दैन भन्ने कुरा अमेरिकन बारुदले देखाइराखेको छ। त्यसले गर्दाखेरि त्यो भनिराखेको छु। नेपालको सन्दर्भमा अर्को कुरा भन्दैछु, संवैधानिक प्रजातन्त्र र हिन्दू राज्यको स्थापना दोस्रो कुरा भयो। तेस्रो कुरा के भनिराखेको छु भनेदेखि एसियन स्वाधीनताको निम्ति भने ग्रेट हिमालयन भनेर भनिराखेको छु। त्यो धेरै सोचेर र विचार गरेर बन्छ, तपाईँले मैले धेरै छलफल गर्नुपर्ने हुन्छ त्यसको बारेमा। अब यी त 3-4टा कुराहरू यत्तिकै आइराखेको छ।
अर्को समाजवादी अर्थनीति भनेछु। समाजवादी अर्थनीतिको कुरामा मैले समाजवादको के भने नेपाली कङ्ग्रेसले भनेको काल्पनिक समाजवाद पनि हुन सक्दैन। के अरे पुँजीवादपछि समाजवाद आउँदैन, विश्व आतङ्कवाद आइसक्यो। प्रश्न छ तपाईँ त्यहाँ होइन यो भन्ने कुरा त भन्न त जे भन्न नि पाइयो। जनता कन्भिन्स हुने कुरा, जनता विश्वास हुने कुरा, महत्त्वपूर्ण कुरा त त्यो हो नि त। जनतै विश्वास हुने कुरा। जस्तो तपाईँको एउटा कुरा अहिले 100% जनताहरूलाई मैले विश्वास गराउँछु। जब तपाईँको आत्मविश्वास कसरी आइरहेको लागू गर्ने कुरामा आत्मविश्वास कहाँबाट आइरहेको? त्यस्तो लक्षण, त्यस्तो सङ्केत, त्यस्तो तपाईँहरूको प्रभाव त देखिँदैन त। फेरि तपाईँले नदेख्नु भएको होला। हो भित्रभित्र छ, होइन तपाईँले बाहिर देखिया छ, होइन नदेख्नु भएको। तपाईँ घाम के भने झुलुक्क झुलुक्क बादलमाथि पनि घामै हुन्छ। बादल लागेको अनि घाम चिज अब हुँदैन छैन भनिदिनु नि त गलत चिज हो। तपाईँहरू आफै भ्रममा हुनुहुन्छ कि हामी भ्रममा छौँ? तपाईँहरू भ्रममा हुनुहुन्छ हो। भनेपछि अब बाटो चाहिँ के त त्यहाँसम्म पुग्ने? तपाईँहरू आन्दोलन होइन भने नि नागरिक आन्दोलन, राष्ट्रिय नागरिक आन्दोलन भनेर भनिसकेका छौँ, घोषणा गरिसकेका छौँ। घोषणा गर्नुभएको छ, तर के छ बाटो त त्यही हो नि त। निर्दिष्ट बाटो के हो भनेर त भन्यौँ नि हामीले। नागरिक आन्दोलन, राष्ट्रिय नागरिक आन्दोलन के छन् कार्यक्रमहरू आन्दोलनका कार्यहरू कहिले घोषणा गर्नुभएको? कहिले यो होइन आन्दोलन त हामीले अघिल्लो वर्ष भन्नुपर्छ। अब यो असारको 15 हो क्यारे अघिल्लो वर्षको। अब यो वर्ष फेरि हामी कार्यक्रमहरू, हाम्रा किसिमका कार्यक्रमहरू गर्दैछौँ। हामी बौद्धिक कार्यक्रमहरूबाट जानुपर्छ भन्ने छ। तोडफोड गर्नु हुँदैन, जनतालाई मार्नु हुँदैन भन्ने पक्षमा छौँ हामीहरू। माओवादीको जस्तो चाहिँ यहाँको संरचनालाई चाहिँ ध्वस्त गरेर विकासको कुराहरू कल्पना गर्न सकिँदैन। काङ्ग्रेसको जस्तो चाहिँ उद्योग उत्पादन र बजारलाई ध्वस्त गरेर भारतीय बजारको निम्ति ध्वस्त गरिदिएर अनिखेर त्यसपछि आर्थिक समृद्धिको कल्पना गर्न सकिँदैन। हामी त्यो पक्षमा छैनौँ। अब ती साथीहरूलाई भनौँ, म तपाईँ कहाँबाट क्वेसन गरौँ, ती साथीहरूलाई त्यो एउटा मात्रै उद्योग धन्दा स्थापना गरेर देखाइदिनुहोस्, अरब खरबमा पनि पुग्दैन। त्यसले गर्दाखेरि के हो भने हामीले उद्योग उत्पादन र विकासको बाटोमा जानैपर्छ। स्वास्थ्य, शिक्षा र रोजगारको कुरामा के गर्नुपर्छ भने तपाईँले धेरै महत्त्वपूर्ण काम गर्नुपर्ने छ। र विदेशिएका युवाहरूलाई यहाँ नेपालमा बोलाउन सकिएन भने नेपालको अस्तित्व बच्न सक्दैन। तर अहिले यो सरकार के गरिराखेको छ? उद्योग उत्पादन र उद्योगहरूलाई ध्वस्त गरेर मानव तस्कर गरिरहेको छ। घृणा लाग्छ, म यहीँबाट घृणा गर्छु। अब तपाईँले त घृणा गर्नुहुन्छ। अब यो सारा चिज जो तपाईँले भनिराख्नु भएको छ, तपाईँको एउटा तपाईँको चाहिँ भनौँ न, तपाईँसँग हाम्रो चाहिँ एउटा राजनीतिक रूपमा चिन्जान भइसकेपछि एउटा सञ्चारकर्मी र एउटा राजनीतिक दलको नेताको हिसाबले एउटा एकदमै अडान स्पष्ट ढङ्गले तपाईँ आइराख्नु भएको छ क्या, होइन? अब कतिपय यो विषयमा यो तपाईँको जुन एउटा अडान छ, यो दृढता छ, यो कायम रहन्छ एकदम। देश र जनताप्रति म समर्पित छु। देश र जनताप्रति जबसम्म समर्पित हुन्छ अडान कायम रहन्छ। कस्तो छ त समाजवादी काङ्ग्रेसको चाहिँ नि एउटा प्रतिको आकर्षण, यसको साङ्गठनिक एउटा चाहिँ विस्तारको सन्दर्भमा के भइराखेको छ? प्रगति भइराखेको छ? ठिक छ। म के भन्दैछु भने हामीले जुन किसिमको मोमेन्टहरू अगाडि गऱ्यौँ बा नेपाल समाजवादी कङ्ग्रेसलाई जसरी लान खोज्यौँ, अहिलेसम्म जसरी आएको छौँ हामी सन्तुष्टि छौँ। बाँकी रह्यो अब तपाईँले देखिने कुराहरू केही छन्। नेपालमा तोडफोडै गर्नुपर्ने, काहीँ भत्काउनै पर्ने, अनि ठुल्ठुला नारा जुलुस गर्नुपर्ने, मान्छेहरू खरिद गरेर त्यस दिनको दिन ल्याउनु पर्ने पैसा ज्यालामा, त्यो हामीले गरेका छैनौँ। हामीसँग पैसा पनि छैन, ज्यालामा ल्याउन सकेको पनि छैन। तपाईँहरूको यही सञ्चार माध्यमबाट हामी विश्वभरि पुगिराखेका छौँ। नेपालभरि मात्रै होइन, यस्ता अरू संसारहरूबाट पनि मगाएको छु, विश्वभरिमा पुगिराखेको छु। मेरो कुरामाथि छलफल भइरहेको छ। तपाईँ अन्तर्राष्ट्रिय स्तरमा मेरो कुरामाथि छलफल भइरहेको छ, राष्ट्रिय स्तरमा मेरो कुराहरूमाथि छलफल भइरहेको छ। हिजो मात्रै एउटा कुरा म तपाईँलाई भन्नु, एउटा साथीहरू आउनुभयो थियो बडो बौद्धिक भनेर आफूलाई, एकदम राम्रो कुरा हो। मैले के भन्यो भने चारवटा कुरा गरेँ, राष्ट्रियता, प्रजातन्त्र, राष्ट्रता र हिन्दू राज्य कसैको मुद्दा होइन, यतिमा सहमति गरौँ भनेर। कहाँ त्यसरी हुन्छ भन्नुभयो। अनि तपाईँको के भने त हाम्रो त प्रत्यक्ष के अरे निर्वाचित कार्यकारी खै के जाति भन्नुभयो। अनि मैले भने 33 भन्दा पछाडिको नागरिकता खारेज गरिदिउँ, म त्यसमा पनि सहमति हुने भएँ। उहाँहरू त्यो पनि मान्नु भएन। पछिबाट लास्टमा के भन्नु भने हामी जस्ता बौद्धिकहरू 20-25 जना भयौँ भने तँलाई कोठाबाट अगाडि चल्न पनि दिँदैनौँ, अनि हेर्लास् तैँले 3 वर्षसम्म कसेर कुँजिएर बस्नु पर्दो रहेछ भनेर उहाँहरू जानुभयो। मैले भनेको म राजनीतिमा एक्लै आइरहेको छु। मेरो 3 जना त परिवारका कता छन्।
जम्मा 4 जना घरमा परिवार छन्। तपाईँ 3 जनाको कुरा गर्नुहुन्छ, म आइहाल्ने 3 जना त घरमै छन्, तपाईँले केही गर्नै परेन। अब बाँकी रह्यो विचारको कुरा त तपाईँ रोक्न सक्नुहुन्न, तपाईँले केही रोक्नुहुन्न। त्यसलाई भन्नु होला तपाईँले मेरो विरुद्धमा वकालत गर्न सक्नुहुन्छ, तपाईँको समय त्यसमा खर्चिन्छ, त्यो आफ्नो ठाउँमा हो। तपाईँ यो विचारको कुरा गर्नुभयो, यो विचारको राजनीति छ भने नेपालमा हुन्छ, यो सम्भव छ, सफल हुन्छ। तपाईँ जस्तो साथीहरू छ नि अहिले त, तपाईँ जस्तो साथीहरू चाहिँ अब भाइ बहिनीहरू त्यसरी उत्पादन भएको छ नि नेपालमा। विचारकै पछि लाग्ने भाइ बहिनीहरू छ नि, अब विध्वंसको पछाडि लाग्दैन। अब हुँदैन होइन रहेछ भनेर विध्वंस होइन है नेपालको निम्ति विचारै हो वा विकास हो भनेर अगाडि आइसक्नु भएको छ। त्यस ठिक छ गोविन्दजी, अब पछिल्लो समयमा जो नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको सन्दर्भमा तपाईँको पार्टीको दृष्टिकोण? पछिल्लो घटना भनेको अहिले शक्ति केन्द्रसँग जाने आउने क्रम चलिरहेको छ, एकदम घृणित छ। अब जस्तो अस्ति भारतमा केही साथीहरू जानुभयो, मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर। अब तपाईँको त्यो मलाई प्राप्ति भएको जानकारी अनुसार राष्ट्रपतिजी प्रचण्डजीलाई मैले सुनेअनुसार प्रधानमन्त्री हाम्रो राणाजीलाई, के राणा हो मैले नाम पनि बिर्सेँ, मिसेस देउवा, त्यसपछि अर्को पार्टीको अध्यक्ष अमुक कोही व्यक्तिलाई एकातिर त्यो छ, अर्कोतिर अमुक पार्टीको जुन कुरा गरिरहन्छ विनोद चौधरीलाई लिएर आइसकिरहेको छु भने राजनीतिको केही नै छैन, किनबेचमा गइसकेको छ, अपराधमा पैसामा। तपाईँ बडा बोल्नुहोस्। अब तपाईँले विनोद चौधरीलाई यहाँ पैसामा राजनीति गराउने हो भने के हुन्छ भन्दाखेरि तपाईँले भनेका मन्त्री वा प्रधानमन्त्री अरू कोही राजनीति गर्ने साथीहरू हुँदैनन्, हिजो पैसा गर्ने व्यापारी मात्रै हुन्छन्। त्यो कुरामा कति डेन्जर हुन्छ हुँदैन थाहा छैन, म त्यो भन्दिनँ। त्यसको मतलब के हो भने गोर्खा अर्गनाइजेसन, दुगड अर्गनाइजेसन बा चौधरी अर्गनाइजेसन बा एबिसिडी अर्गनाइजेसन के हुने भयो? यहाँको मन्त्री प्रधानमन्त्री भन्नु परेन तपाईँले, बा राष्ट्रियता पनि सोध्नु परेन, बा देश पनि सोध्नु परेन, अर्गनाइजेसन सोध्नुपर्ने अवस्था हुन्छ। अर्को साथीहरू त्यसरी आइपुग्नुहोस्। अब योभन्दा घृणा राजनीति के हुन्छ? राजनीति कता गइराखेको छ भन्ने एकातिर। दोस्रो कुरा, तपाईँले आफ्नो देशको राष्ट्र प्रमुखको संस्थालाई विघटन गरिदिनु भएको छ, अनि दिल्लीमा गएर के गर्नुहुन्छ भने एउटा क्लर्कको गएर चाहिँ चाकडी गरिराख्नुहुन्छ। योभन्दा घृणा केही हुनसक्छ? स्वाभिमान बचाउने हो भने त्यहाँ राखौँ, बरु शक्ति केन्द्र त्यसलाई बनाऊ, त्यो राज संस्थालाई शक्ति केन्द्र बनाऊ। किन हामी दिल्ली र अनि गएर बम्बई पुग्नु पऱ्यो यहाँको प्रधानमन्त्रीको हुनको निम्ति, यहाँको कुनै सरुवा बडुवा हुनको निम्ति? तपाईँ भन्नुहोस् त, योभन्दा लाजमर्दो के हुन्छ त्यसमा? तपाईँले यो राज संस्थाको कुरा गरिराख्दाखेरि के छ, कनेक्सन तपाईँको छ? होइन, हामी के छ तपाईँ? म जनताको मान्छे हुँ, म जनताको कुरा पूर्व राजा ज्ञानेन्द्रसँग तपाईँको म जनताको होइन, म जनताको मान्छे हुँ। मैले फेरि तपाईँ भन्नु सकि छैन? मैले त भनिसकेँ म जनताको मान्छे हुँ। जनता त म जनतासँग गइराखेँ। पूर्व राजा ज्ञानेन्द्र नि त जनता। तपाईँ पूर्व राजा भनिराख्नुपर्छ, कसरी जनता भन्नुहुन्छ? पूर्व राजा तपाईँ भन्दै जनताको रूपमा छ नि त। होइन त भन्नुहोस् त, राजा ज्ञानेन्द्र भन्नुहोस् न त। त्यसो भए त अनि तपाईँ जनता ज्ञानेन्द्र भन्न पाइन्न? ज्ञानेन्द्र शाह भन्नुहोस्, पाइँदैन। उहाँसँग तपाईँको सहकारी छ? तपाईँ भन्नुहोस्, उहाँसँग सहकारी छ? तपाईँ ज्ञानेन्द्र शाह भन्नुहोस्। ज्ञानेन्द्र शाहसँग सहकारी छ कि छैन? होइन, सहकार्य भनेको त उनी त लिङ्गदेन नायकका कमल थापाहरू उनका सहकार्य हुन्। म त सहकार्यवाला होइन, किनभने म राजतन्त्रवादी होइन, म तन्त्र चाहन्न। उहाँले पनि राज संस्थाको पुनर्स्थापना चाहनुभयो होला, तपाईँले पनि चाहनु। उहाँले जान्नुहुन्छ त्यो चाहिँ सम्वाद छैन? होइन, उहाँले कुरा गर्नु। तपाईँको संसारको मसँग त्यही छ। म जनताको कुरा, मेरो कुरा भन्ने हो, जनताको साथमा जानु, एउटा दृष्टिकोणलाई अगाडि लाने हो। मैले सम्बन्धसँग के अर्थ रहन्छु? ठिक छ, कार्यक्रमको अन्त्यतिर छौँ। अब के हुन्छ मुलुकमा के हुनुपर्छ, के भइराखेको छ, के हुन्छ? दुर्घटनाको बाटोमा गइराखेको छ। राष्ट्रिय एकताको साथमा जानुपर्छ। कस्तो हो त्यो दुर्घटना भने? दुर्घटना भने मुलुक विघटनको बाटोमा गइराखेको छ। राष्ट्रिय विघटनको बाटोमा जानकै निम्ति के भनेदेखि त्यसलाई वैधानिकता दिनको निम्ति यो चुनावहरू भइरहेको छ। चुनावहरू हुनु हुँदैन, त्यसलाई के गर्नुहुन्छ? राष्ट्रिय सरकारको गठन गर्नुपर्छ, राष्ट्रिय सहमतिमा जानुपर्छ, अनि संविधानको घोषणा गरेर चुनावमा जानुपर्छ। स्थायित्व चाहने हो भने देशको होइन, किनभने मेरो स्वास्नीजी प्रधानमन्त्री हुनुहुन्छ, म चाहिँ राष्ट्रपति हुनुहुन्छ, अनि नोकर चाहिँ गएर मन्त्री हुनुपर्छ भन्ने हो भने मैले त्योभन्दा भन्नु केही छैन। आर्थिक अवस्था तहस नहस छ। र मैले अघि नै भने यहाँका शासकहरू, सत्तामा बस्ने शासकहरूले यहाँको मुद्राहरूलाई के गरेका छन् भने कैद गरेका छन्। त्यसको भकारी लगेर युरोप, अमेरिका र भारतमा राखेका छन्। यिनीहरू देशका शत्रु हुन्।
अन्तिममा के छ तपाईँको पार्टीको तर्फबाट समग्र म नेपाली जनतालाई देश बचाउनको निम्ति नेपाल समाजवादी कङ्ग्रेसले अघि सारेको राष्ट्रियता, प्रजातन्त्र, राष्ट्रसंहिता र हिन्दू राज्य भन्ने मुद्दामाथि विश्वास गरेर के भनेदेखि हामीलाई साथ दिनुहोस्। हामी तपाईँहरूलाई सिङ्गो देशको निर्माण गरिदिन्छौँ र तपाईँहरूलाई शरणार्थी हुनबाट बचाउँछौँ। म विदेशमा भएका युवाहरूलाई र नेपालमा भएका नेपाली जनताहरू विनम्र आग्रह गर्छु। हस् गोविन्दजी, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम न्युज मेकरमा थियो। हामीसँग आज हुनुहुन्थ्यो अतिथिको रूपमा गोविन्द निरौला। उहाँ चाहिँ नेपाल समाजवादी कङ्ग्रेसको चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक सन्दर्भमा केन्द्रित भएर संवाद गऱ्यौँ। तपाईँसँग न्युज मेकरको अर्को श्रृङ्खलामा अर्को एकजना अतिथि सहित आउने नै छु। त्यो दिनजेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्ते। क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम न्युज मेकर मात्र साकुरा टेलिभिजन एचडीमा हरेक दिन बिहान 8 बजे र बेलुका 8 बजे हेर्न नभुल्नुहोला।